नेपाल सरकारले भारु 500 र 1000 का नोटहरुमा प्रतिबन्ध लागेका कारण भेट्नु परेका समस्या सम्बोधन गर्दै जनतालाई राहत दिन अत्यावश्यक छ। भारत सरकारसँग समन्वय र सहकार्य गरेर नेपाली जनता खास गरी दक्षिणी सीमा क्षेत्र र सुदूरपश्चिम तथा मध्य पश्चिम का जनता व्यापारीहरूसँग रहेका त्यस्ता वैध नोटहरू सटैको व्यवस्था मिलाउन त्यसको लागि छिटोभन्दा छिटो आधिकारिक प्रक्रिया अगाडि बढाउन भारतीय नागरिक र नेपाली नागरिकलाई अधिकार र सुविधा उपलब्ध गराउन बैङ्किङ प्रणालीको सुविधा सहज बनाउन साथै निश्चित समय निर्धारण गरी आय स्रोत सहित रकम घोषणा गर्ने व्यवस्था मिलाउन नेपाल सरकार अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैङ्कलाई निर्देशन दिने निर्णय गरेको छ। नेपालमा सहजता कसरी कायम गर्ने भन्ने विषयमा हाम्रो छलफल गरौँ। तत्कालै फेरि उहाँले भारतीय प्रधानमन्त्रीसँग कुरा गर्नुभयो। यही कुरा कस्तो हो भन्दाखेरि नेपालमा परेको अप्ठ्यारो त्यहाँको जनताले जस्तो सुविधा प्राप्त गर्छन् छिटोभन्दा काम गर्न दिनु पर्यो भन्ने टाइपले नै कुरा गर्नुभयो। उहाँको पनि जवाब के देखिन्छ भने हामी छिटोभन्दा छिटो सहजता गरे त्यसको निकास दिन्छौँ भन्ने बात हो। तर अब यो भारतको डिसिजन नै अन्तमभन्दा पहिले मैले भारतमा हाम्रो राजदूत नेपाली राजदूतलाई कुरा गरेँ। हिजो बेलुकी उहाँले कुरा गर्नुभएको छ हामीले छिटोभन्दा छिटो यसलाई सकारात्मक रहने काम गर्छौँ भन्ने नै जवाब भारतको सरकारले दियो। हरेक दिन जसो अत्यन्त सजगताका साथ चाहिँ हामीले पर्किन संवेदनशील भारतको पैसा संवेदनशील हामीले आफ्नो निर्णय पनि लिन सक्ने स्थिति छैन।